हेलो गाइस, गुड मर्निङ। म चाहिँ भर्खर नै उठेको छु र अब चाहिँ म रुमहरू सफा गर्छु। आज चाहिँ म चाहिँ निकै ढिलो उठेँ नि त, किनभने मलाई मार्की पनि लागिरहेको छ अनि बेलुका अलिक ढिलो पनि सुतेको थिएँ। म चाहिँ यहाँनिर छिटो रुम सफा गर्दैछु किनभने म ढिलो पनि उठेँ नि त, त्यही भएर मेरो पढ्नु पनि निकै बेसी छ र मुख सुख धोएर म चाहिँ पानी सानी खाएर खाना बनाएर डाइरेक्ट पढ्नु बस्नुपर्ने छ। अब चाहिँ म रुम बढाल्दैछु। सफा गरिसकेर अब चाहिँ म चाहिँ ब्रस गर्नु आँटेको। ब्रस गरिसकेर म चाहिँ यहाँनिर मुख धुँदैछु मजाले। मैले चाहिँ ब्रस गरिसकेर मुख पनि धोइसकेँ। मैले चाहिँ यहाँनिर क्रिम युज गर्दैछु। म चाहिँ रागाको क्रिम युज गर्छु। क्रिम युज गरिसकेर चाहिँ म चाहिँ यहाँनिर लिप ग्लोस लगाउँदैछु। विन्टरमा त ओठ पुर्छ, लिप ग्लोस लगाउनै पर्छ। ग्लोस लगाइसकेर चाहिँ म यहाँनिर किस गर्दैछु। आज त खिड्कीमा पनि मजाले घाम लागेको रहेछ अनि त्यही घामको मजा लिँदै म चाहिँ यहाँनिर तातो पानी खाँदैछु। पछि फर्केर हेरेको त लाइट त पिलिक पिलिक भइरहेको रहेछ, भूतले तर्साएको जस्तै। मलाई चाहिँ आज पुरा बेसी अन्डाको करी खानु मन पर्यो, त्यही भएर अन्डा लिनु गएको। चाहिँ यहाँनिर आलु छान्दैछु। आलु पनि सकिरहेको थियो रहेछ, त्यही भएर मैले आलु पनि किनिहालेको। मैले अन्डा पनि किनिसकेँ। मैले चाहिँ सामान किनेर पनि आइसकेको छु। अब चाहिँ म गएर खाना बनाउँछु। मैले चाहिँ यहाँनिर आलु र अन्डालाई चाहिँ उसिन्दैछु। चाहिँ म सब्जीको लागि प्याज, टमाटर, खुर्सानी, लसुनहरू काट्छु। मैले चाहिँ प्याज टमाटरहरू काटेर रेडी गरिसकेको छु। यो चाहिँ खानासँग खानुको लागि यहाँनिर फिङ्गर पनि फ्राई गर्दैछु। फिङ्गर पनि फ्राई गरिसकेँ। अब चाहिँ म अन्डा फ्राई गर्दैछु किनभने मलाई चाहिँ करीमा चाहिँ अन्डा फ्राई गरेको मात्रै मनपर्छ। चाहिँ म सब्जी पकाउँछु। मैले चाहिँ यहाँनिर पाँचफोरन हालेको छु। यसलाई एकछिन पाक्न दिन्छु। चिकको मसला पाकिन्जेलसम्म मैले चाहिँ आलु पनि छिलेर रेडी गरिसकेको छु। सो गाइस, मैले चाहिँ सब्जी बनाइसकेर यहाँ खाना बसाइरहेको छु। यो मेरो खाना र पानी। सो गाइस, मैले चाहिँ खाना पनि खाएर सकिसकेको छु। अब चाहिँ म पढ्छु किनभने मेरोमा टाइम छैन बेसी। सो अब म चाहिँ पढ्छु। बहिनी पनि आइछ, बहिनीलाई चाहिँ खानाहरू दिएर अब चाहिँ म चाहिँ पढ्छु।
सो गाइस आजको लागि मेरो मिनी ब्लग चाहिँ यति नै थियो। हजुरहरूले हेरेर इन्जोय गर्नुहुनेछ भनेर मलाई आशा लाग्छ र यसरी भन्दै म मेरो भिडियोलाई यहीँसम्म राख्न चाहन्छु। बाई बाई, सी यू इन द नेक्स्ट भिडियो।